के तपाईलाई एनओसी को बारेमा विभिन्न जिज्ञासाहरू रहेका छन्? कसरी बनाउने एनओसी, कहाँ गएर बनाउने, किन चाहिन्छ र के डकुमेन्टहरू चाहिन्छ र त्यसै गरेर अहिले चाहिँ अनलाइनबाट चाहिँ कसरी गर्न सकिन्छ भनेर केही कन्फ्युजनहरू छ भने कृपया यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यो भिडियोमा चाहिँ मैले एनओसी, जसलाई चाहिँ हामी नो अब्जेक्सन सर्टिफिकेट भन्छौँ, त्यो कसरी बनाउन सकिन्छ भनेर चाहिँ एक्सप्लेन गर्नेछु। नमस्ते, मेरो नाम लक्ष्मण हो र मैले चाहिँ यो भिडियोमा चाहिँ तपाईँलाई एनओसीको बारेमा विस्तृत रूपमा सेयर गर्नेछु। एनओसी भनेको चाहिँ नो अब्जेक्सन सर्टिफिकेट अथवा नो अब्जेक्सन लेटर हो, जुन चाहिँ नेपाल सरकारको शिक्षा मन्त्रालयले हामीलाई प्रदान गर्ने गर्दछ। र एनओसी भनेको चाहिँ हामीले विदेश जानको लागि एउटा एक किसिमको नेपाल सरकारसँग अनुमति लिएको जस्तै नै हो। र यो चाहिँ हामीलाई के कारणले चाहिन्छ भन्दाखेरि चाहिँ हामीले जस्तो विदेशमा आफूले पढ्न चाहेको युनिभर्सिटी कलेजहरूमा चाहिँ नेपालबाट फी पठाउनु पर्यो, फी चाहिँ तिर्नु पर्यो भने चाहिँ नेपालको ब्याङ्कहरूले चाहिँ हामीलाई एनओसी माग्छ। ब्याङ्कहरूले चाहिँ त्यसपछि बल्ल स्विफ्ट ट्रान्सफरहरू गरिदिन्छन्, हाम्रो नाममा चाहिँ उनीहरूले फीहरू पे गरिदिन्छन्। र अर्को कुरा भनेको चाहिँ नेपालको एयरपोर्टमा पनि इमिग्रेसनले पनि तपाईँ जेन्युन स्टुडेन्ट हो होइन भनेर एउटा लेभलको चेक गर्नको लागि चाहिँ एनओसीको लेटरहरू माग्ने गर्दछन्। यो बाहेक चाहिँ जस्तो तपाईँ विदेश गइसकेपछि नेपालबाट चाहिँ तपाईँले फेरि फीहरू पठाउनु पर्यो अथवा फीहरू तिर्नु पर्यो भने पनि ब्याङ्कहरूले चाहिँ एनओसी माग्ने गर्दछन्। र एनओसी भनेको चाहिँ एउटा पेपर हो, एउटा एग्रिमेन्ट, एउटा गभर्मेन्टको पर्मिसन जुन चाहिँ नेपाल सरकारले हामीलाई दिने गर्दछ। र एनओसीको बारेमा हामीले यति कुरा गरिसकेपछि एनओसी कसरी बनाउन सकिन्छ भनेर कुरा गरौँ। एनओसी बनाउने चाहिँ पहिलेदेखि चलिआएको चलन चाहिँ केशर महलमा शिक्षा मन्त्रालयको अध्ययन अनुमति शाखा छ, वैदेशिक अध्ययन अनुमति शाखा, त्यहाँ गएर चाहिँ म्यानुअल्ली फिजिकल्ली अप्लाई गर्नुपर्ने नियम थियो। तर अहिले चाहिँ हालसालै चाहिँ यसलाई परिमार्जन गरेर यसलाई चाहिँ हामीले अनलाइनको थ्रुबाट अप्लाई गर्न मिल्ने बनाएको छ। र यो भनेको एकदम राम्रो र सजिलो तरिका पनि हो। पहिले चाहिँ हामी त्यहीँ गएर बिहान केही समय लाइन लाग्नुपर्ने हुनसक्थ्यो, मान्छेको फ्लो धेरै भएर, र त्यसपछि अप्लाई गरिसकेपछि त्यही दिन पाइन्थ्यो भने अब त्यही कुरा चाहिँ सबै प्रोसेसहरू लगभग उस्तै नै हो, चाहिने डकुमेन्टहरू उस्तै नै हो, त्यही कुरा चाहिँ अहिले अनलाइनबाट गर्न मिल्छ। र चाहिने डकुमेन्टहरू भनेको चाहिँ जस्तो तपाईँले अब जस्तो ब्याचलर्स अथवा मानिलिउँ तपाईँले ब्याचलर्सको लागि अप्लाई गर्दै हुनुहुन्छ भने ब्याचलर्सभन्दा पहिला नेपालमा अथवा विदेशमा जे पढ्नुभयो त्यसको चाहिँ डकुमेन्टहरू, एजुकेसनल डकुमेन्ट्सहरू, एकाडेमिक ट्रान्सक्रिप्ट, अनि त्यो जस्तो प्लस टूको डकुमेन्टहरू, अनि त्यसपछि चाहिँ पासपोर्ट, नागरिकताको फोटोकपीहरू चाहिँ तपाईँलाई चाहिने गर्दछ। र ओरिजिनल र फोटोकपी, र तपाईँले चाहिँ फोटोकपीहरू नोटराइज गर्नुपर्ने हुन्छ। यो डकुमेन्टहरू लिएर हामी पहिले त्यहाँ गएर अप्लाई गर्थ्यौँ भने अहिले चाहिँ हामीले अनलाइनमा डकुमेन्टहरू स्क्यान गरेर सब्मिट गर्न सकिन्छ। र पैसा कति लाग्छ भन्दाखेरि चाहिँ जस्तो तपाईँसँग अफर लेटर अथवा I-20 जुन देशमा पढ्न जानुहुन्छ त्यहाँबाट आएको अफर लेटर पनि चाहिन्छ है, मैले अघि भन्न छुटाएछु। अफर लेटर पनि इन्क्लुड गर्नुपर्ने हुन्छ अरू डकुमेन्टहरूसँगै। र त्यो अफर लेटरमा कतिवटा, जस्तो तपाईँसँग कतिवटा अफर लेटर छ, एउटा जस्तो डिप्लोमा लिडिङ टु ब्याचलर्स जाँदै हुनुहुन्छ भने तपाईँसँग 2वटा होला भने चाहिँ तपाईँले 2वटा एनओसी पाउनुहुन्छ, 2टा छुट्टै, एउटा डिप्लोमाको लागि, एउटा ब्याचलर्सको लागि। र जस्ट ब्याचलर्सको लागि मात्र अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ एउटा एनओसी हुन्छ। र जस्तो एउटा ब्याचलर्सको लागि चाहिँ तपाईँले 2000 फी तिर्नुपर्छ भन्न खोजेको। जस्तै डिप्लोमा र ब्याचलर्स 2टा कोर्स भयो र यसको लागि चाहिँ 2वटा एनओसी हुने भएर चाहिँ 2000 + 2000 4000 चाहिँ हामीले पे गर्नुपर्ने हुन्छ फी। तपाईँले एनओसी अप्लाई गरिसकेपछि चाहिँ त्यही दिनमा पाउनुहुन्छ। अब जस्तो तर अनलाइनमा चाहिँ अब भन्दाखेरि हामीले अनलाइनमा एप्लिकेसन सब्मिट गरिसकेपछि गभर्मेन्ट अफिसियलहरूले त्यो एप्रुभ गरिसकेपछि त्यसको रिजल्ट चाहिँ हामीलाई इमेलमा आउँछ, र इमेलमा आइसकेपछि चाहिँ हामी चाहिँ त्यो लिन सक्छौँ। म चाहिँ तपाईँलाई कम्प्युटरको स्क्रिनतर्फ लग्न चाहन्छु। तपाईँले मोबाइल नम्बर र इमेलबाट चाहिँ प्रोसिड गर्न सकिन्छ। र यसको बारेमा तपाईँले स्क्रल गर्नुभयो भने तल के डकुमेन्टहरू जस्तो मास्टर्सको लागि MBBS, BDS अथवा डिफ्रेन्ट एजुकेसन लेभलको लागि के कसरी गर्न सकिन्छ भनेर यहाँ दिएको छ। तपाईँले लगइन गरिसकेपछि मोबाइलमा एउटा OTP कोड आउँछ र त्यो कोड भेरिफाई गर्नु होला। र त्यो भेरिफाई भइसकेपछि चाहिँ हामीले आफ्नो प्रोफाइल बनाउन सक्छौँ। जस्तो इमेल एड्रेस कन्फर्म गर्न सकिनेछ। र त्यसपछि चाहिँ हामीले आफ्नो डिटेल्सहरू जस्तो नेम, एड्रेस, अनि जस्तो डकुमेन्टहरू सब्मिट गर्न सकिन्छ। सब्मिट गर्ने अप्सन तपाईँले पाउनुहुन्छ। जस्तो यसमा चाहिँ तपाईँले स्क्रिनमा देखिरहनु भएको अनुसार चाहिँ एड्रेसहरू, बुवा आमाको नामहरू, डिफ्रेन्ट कुराहरू चाहिँ यसमा यो स्टेपमा
सबमिट गर्न सकिन्छ। हामीले पढेको हाम्रो एजुकेसन लेभलको चाहिँ के छ योभन्दा पहिलाको हाम्रो क्वालिफिकेसन त्यो चाहिँ हामीले यहाँ सबमिट गर्नुपर्ने हुन्छ र जस्तै त्यहाँ भएको अप्सनहरूबाट चाहिँ हामीले सेलेक्ट गरेर प्रोसिड गर्दै जानुपर्छ। जान लागेको कन्ट्रीको डिटेल्स र कोर्सको डिटेल्सहरू चाहिँ त्यहाँबाट हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। जस्तो यहाँ देखाए अनुसार चाहिँ तपाईँ जान लागेको कन्ट्री र कलेज अनि त्यसपछि कुन सब्जेक्ट हो त्यहाँ अप्सनमा चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ र यदि सेलेक्ट त्यहाँ तपाईँले भेट्नु भएन भने चाहिँ म्यानुअली रिक्वेस्ट गरेर पनि गर्न सकिन्छ। जस्तै यहाँ इफ एनी कलेज इज नट अभाइलेबल रिक्वेस्ट फर एडिसन भनेको अप्सनमा रिक्वेस्ट गरेर चाहिँ गर्न सकिन्छ र तल अर्को अप्सन चाहिँ आफैले अप्लाई गर्दै हुनुहुन्छ कि कन्सल्टेन्सीको थ्रुबाट अप्लाई गर्दै हुनुहुन्छ भनेर पनि त्यो तपाईँले बटन टिक गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँले आफ्नो डकुमेन्टहरू सबै सबमिट गरिसकेपछि चाहिँ तपाईँको एप्लिकेसन चाहिँ सक्सेसफुल्ली उता गएको एउटा नोटिफिकेसन आउनेछ र यसपछि चाहिँ तपाईँको एप्लिकेसन असेस गरिसकेपछि तपाईँलाई चाहिँ एउटा इमेल आउनेछ एमओईको तर्फबाट एप्लिकेसन सफल भयो भएन भनेर। त्यसपछि एनओसीको लागि 2000 रुपिस तपाईँको मिनिस्ट्री अफ एजुकेसनको नाममा डिपोजिट गर्ने र त्यो भाउचर लिएर चाहिँ उता एमओई केशरमहल गएर कलेक्ट गर्न सकिनेछ। र यस्तो अनलाइन गर्दाको फाइदा चाहिँ हामीलाई जस्तो टाइम सेभ भयो, पहिल्यै गएर लाइन लागिरहनु परेन र एमओईलाई पनि एउटा डाटाबेसमा राख्नको लागि चाहिँ सजिलो भयो। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा तपाईँलाई धेरै धन्यवाद। तपाईँसँग कुनै कन्फ्युजन छ भने कृपया कमेन्ट सेक्सनमा पढ्नुहोला र यो भिडियो चाहिँ मैले ब्लग पोस्ट लेखेको थिएँ त्यसकै लागि नै मैले बनाएको भिडियो हो र थप जानकारीको लागि चाहिँ तपाईँले यो ब्लग पोस्ट पनि पढ्न सक्नुहुन्छ, यो जुन चाहिँ लिङ्कमा पनि हुनेछ। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।